शरीरलाई हट्टाकट्ट बनाउने, फुर्तिलो भयो होइन, जाँगरिलो बनाउने, मान्छेलाई होइन निरोगीबाट होइन धेरै खेलले धेरै परिवर्तन गरेर मान्छेको शरीर स्वच्छन्दिलो बनाउनु पर्छ। त्यो अब बिहानै उठ्ने बानी लाग्छ, यहाँको कुरा सर हामीहरू माइन्ड फ्रेस हुन्छ, अलिकति फिटनेस हुन्छ, फिटनेसको लागि अब माइन्ड फ्रेस हुन्छ, बिहानै अलिकति साइकल डुलायो, अलिकति भेटघाट पनि हुने गर्छ, त्यसै सबैको लागि टोलियामा हामी 20-25 जनाको एउटा साइकलको ग्रुप छ, जसको मोटो चाहिँ किप साइक्लिङ एन्ड मेक्सर हार्ट हेल्दी भन्ने एउटा कन्सेप्टले हामी चाहिँ त्यो सुरु गरेको लगभग 1 वर्ष भयो, र मेम्बर हामी 8-10 जनाबाट सुरु गरेको थियौँ, अहिले आएर चाहिँ हामी मोर देन 25-30 जना पुगिसक्यो। धेरै खुसी लागिरहेको छ, आज नेपालमा 5 जिल्लामा हुँदैछ, हामी धेरै भाग्यमानी, हाम्रो नजिक छिमेकी जिल्ला बुटवलमा पनि यो भएकोले म लगायत हाम्रो 8 जना हाम्रो ग्रुप छन् अनि हामीसँग बिहान आयौँ, रमाइलो भयो, 25 किलोमिटर धेरै रमाइलो। तर एउटा कुरा चाहिँ के लाग्यो भने साइकललाई निग्लेक्ट गर्ने रहेछ यहाँ, जस्तै एकजनाले बाइक एक्सिडेन्ट भयो एकजनाले बाइकले गर्दा, अनि अर्को त्यहाँ गाडी पनि गाडीले साइडै नदिने, त्यो चाहिँ प्रब्लम देखेँ मैले, तर अरू त रमाइलो भयो, साइकल चढौँ, आफू पनि स्वस्थ रहौँ र वातावरणलाई पनि स्वस्थ बनाऊँ।